आजको वचनको लागि अघि नै हाम्रो दिगनज्यूले प्रार्थना गरिसक्नु भएको छ, अनि आशा गर्छु हामी सबैजना तयार छौँ। आमेन। आजको वचनको बारेमा प्रार्थना गर्दै गर्दा चाहिँ परमेश्वरले विभिन्न विषयहरू चाहिँ देखाउँदै लाँदै हुनुहुन्थ्यो, दुई तिनवटा विषयहरू। तर तीमध्ये पनि अन्तिममा चाहिँ कन्क्लुजन परमेश्वरले एउटा समसामयिक हाम्रो जीवनमा घटिरहने एउटा नर्मल समसामयिक विषयमा बोल्नको निम्ति चाहिँ मलाई परमेश्वरले अगुवाई गर्नुभयो। अनि यो आजको वचन चाहिँ मेरो जीवनको लागि एउटा टर्निङ पोइन्ट हो। मलाई परमेश्वरले त्यही मेरो जीवनमा टर्निङ पोइन्ट भएको वचनबाट बोल्नको लागि अगुवाई गर्नुभयो। त्यो साधारण धेरैजनाले धेरै समय हामीले मण्डलीमा सुनिरहेकै वचन पनि हो। अनि आजको मेरो वचनको मेरो शीर्षक चाहिँ पवित्रीकरण र अनि भण्डार, सेन्टिफिकेसन एन्ड स्टोरेज। यो टाइटल अन्तर्गत चाहिँ परमेश्वरले बोल्नको लागि मलाई अगुवाई गर्नुभयो। विश्वास 2007 जब मैले विश्वास गर्नुभन्दा अगाडिको जीवनलाई थोरै हेर्दाखेरि, जब हाई स्कुलमा अथवा स्कुलमा हुँदाखेरि त नर्मल्ली हामीलाई होमवर्क र अनि टिफिनको बारेको भाषा चिन्ता हुँदैन। तपाईँहरूको पनि सायद लाइफ त्यस्तै नै होला, नर्मल्ली त्यसरी नै ग्रो अप हुनुभयो होला। हामीलाई हाई स्कुलभन्दा अथवा प्राइमेरी लेभलमा हुँदाखेरि टिफिन एन्ड होमवर्कको भन्दा बाहेक धेरै चिन्ता हुँदैन, तर जब हाई स्कुलमा पुगिन्छ तब अलिकति चिन्ता थपिँदै जान्छ, किनकि त्यतिखेर हाम्रो यो चिन्तन एउटा भन्छ नि समाजशक्तिहरू खोलिँदै गएको हुन्छ। जब हाम्रो चेतना बढ्दै जान्छ तब चिन्ताहरू पनि बढ्दै जान्छ साथसाथ। त्यसरी बढ्दै जाने क्रममा हाई स्कुल बढ्दै जाँदा प्राइमरीभन्दा अलिकति बढी चिन्ताहरू बढ्दै जाने, अनि जब कलेज पुग्दै जाँदा त्यसको मात्रा अझै धेरै बढ्दै गयो। यस्तो खालको थियो कि जीवनमा यस्तो लाग्थ्यो कि काहीँ पुग्नु छ, आई मिन रेस, म दौडमा छु, मलाई काहीँ पुग्नु छ, मैले केही एचिभ गर्नु छ। तर के हो त्यो चाहिँ स्पष्ट थिएन फेरि। सायद धेरैजनाको जीवनमा त्यस्तै हुन्छ, हामी दौडिरहेका छौँ, कुदिरहेका छौँ, वी वान्ट टु एचिभ समथिङ, तर के हो थाहा छैन, त्यही पनि दौडिरहेको। त्यसै बिचमा समय बित्दै जाँदाखेरि चाहिँ अब मान्छे एउटा राम्रो हुनको लागि, सक्सेसफुल हुनको लागि पैसा कमाउनु पर्छ, धन सम्पत्ति हुनुपर्छ, होइन, रिष्ट पुष्ट हेल्दी हुनुपर्छ, यो कुराहरू चाहिँ हाम्रो समाजले सिकाएको कुराहरू। अनि म त्यही समाजमा हुर्किँदै गएको कारणले गर्दाखेरि चाहिँ जीवनमा त्यही रेसमा म पनि पसेँ क्या। त्यो ट्र्याक चलिरहेको हुन्छ नि, जब भित्ता घुमिरहेको हुन्छ ट्र्याक यता पछि त्यो भित्तामा पस्यो भने त्यो भित्ता सँगसँगै घुमिन्छ नि। हामी संसारको त्यही ट्र्याकमा घुमिरहेका हुन्छौँ, अनि म पनि त्यही ट्र्याकमा पसेँ। आई वान्ट टु कम्प्लिट माई स्टडी, होइन, मैले स्टडी कम्प्लिट गर्नु पर्थ्यो, मेरो करियर मैले सेटल गर्नु पर्थ्यो, मैले कमाउनु पर्थ्यो, फ्यामिली सेटल अप गर्नु पर्थ्यो, आफ्नो आफ्नो द्वारा मैले फ्यामिली टेक केयर गर्नु पर्थ्यो। त्यो सेम चक्करमा म मेरो त्यो चिन्तन चाहिँ त्यो चक्करमा पसेको थिएँ, भनौँ त्यहाँतिर थिएँ, के गर्ने कसो गर्ने कता भन्ने कुराहरूको बिचमा दौडिरहेको थिएँ। त्यसै बेला लगभग कलेज अब कम्प्लिट हुँदै जाँदा एक किसिमको अलिकति मेच्योरनेसहरू थप प्लस हुँदै जाँदा, कम्प्लिट मेच्योर त नभनौँ, त्यतिखेरको समय चाहिँ थाहा पाएँ मान्छे वी सुड बी अ गुड पर्सन। अन्तिम अन्तिमतिर चाहिँ मैले यो कुरा थाहा पाएँ कि धन सम्पत्ति रुपियाँ पैसा यी सबै कुरा भन्दा पनि मान्छेको नजरमा राम्रो अथवा असल मान्छे ठहरिनु चाहिँ सबभन्दा ठुलो कुरा भन्छ है भन्ने लाग्यो। अहिले न कतिजनाले के लाग्छ, होइन, म त्यो स्टडी गर्दै जाँदाखेरि धन सम्पत्ति करियर विभिन्न किसिमको इभेन्ट कतिजनाको त कलेजहरूमा गर्लफ्रेन्ड एन्ड बोयफ्रेन्डको पनि होला, होइन, चक्करहरू, अनि यी विभिन्न कुराहरूको बिचबाट चाहिँ अन्तिममा लगभग पढाइसकिँदा ओर्दाखेरि लगभग राष्ट्रको मिडदेखि पछाडि आएर यो कुरा थाहा गरेँ, यी सुड बी अ गुड पर्सन। अनि त्यो ट्र्याकमा गएपछि हाउ क्यान आई बी द गुड पर्सन। अनि हाम्रो समाजले हामीलाई सिकाएको एउटा राम्रो व्यक्ति बन्नको लागि एउटा राम्रो मानिस चाहिँ त्यस्तो मान्छेलाई भनिन्छ जसँग चाहिँ धन सम्पत्ति छ, रुपियाँ पैसा छ, अनि उसको गाउँ समाजमा नाम छ, होइन, अनि त्यस पछाडि त्यसको लागि चाहिँ पैसा कमाउनु पर्ने रहेछ। आज हामी धेरै मानिसहरू चाहिँ संसार पनि यही चक्रमा दौडिरहेको छ, अनि हामी पनि संसार भएको कारणले गर्दा हामी पनि त्यही चक्रमा त्यही ट्र्याकमा हामी कुदिरहेका हुन्छौँ। म पनि त्यस्तै थिएँ, राम्रो व्यक्ति बन्नको लागि चाहिँ रुपियाँ पैसा हुनु पऱ्यो, त्यस पछाडि जब हामी दान धर्म असल कामहरू गर्छौँ तब त्यस पछाडि चाहिँ त्यसले हामीलाई असल मान्छे देखाइदिन्छ समाजमा। त
तर जब मैले 2007 जनवरी 5 मा जब मैले परमेश्वरलाई चिन्ने मौका पाएँ, जब परमेश्वरमा नयाँ जीवन पाएँ, र आफ्टर 6 मन्थ मैले जुलाई 5 मा चाहिँ बत्तिसमा लिने मौका पाएँ, अनि त्यस बेला चाहिँ हाम्रो नेपालको ज्ञानेश्वर नै ज्ञानेश्वरमा चाहिँ जवानहरूको लागि भनेर, विशेष गरेर भर्खर भर्खरै विश्वास गर्नेहरूको लागि भनेर चाहिँ इन्काउन्टर क्लास राखिन्थ्यो। त्यो इन्काउन्टर क्लासेस चाहिँ लगभग 3 देखि लिएर 4-5 दिन यस्तैको हुन्थ्यो। त्यो त्यो के अरे पब्लिक डे हामीले होलिडेहरू विचार गरेर दसैँको टाइममा यस्तै टाइममा बसेर राखेको छ, लङ बिदा हुँदाको समयमा। जब त्यो इन्काउन्टर क्लासमा चाहिँ म बसेर अनि त्यो 3-4 दिनको समयमा अनि परमेश्वर पवित्र आत्माले जब मलाई छुनुभयो, जब परमेश्वरले मलाई छुनुभयो, त्यस पछाडि जब यो वचन, आजको वचन मत्ती 12:35 यो वचनबाट जब मलाई बोल्नुभयो, तब मेरो यो संसारलाई हेर्ने तरिका, संसारलाई बुझ्ने तरिका र संसारप्रतिको मेरो धारणा टोटली चेन्ज भयो। द्याट्स वाइ आई गट कि यो चाहिँ मेरो जीवनको टर्निङ पोइन्टको वचन हो। मत्ती 12:35 जसमा यसरी लेखिएको छ, असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। A good man out of the good treasure of his heart bring forth the good things, and an evil man out of the evil treasure bring forth evil things. यहाँ आउँदाखेरि म झसङ्ग भयो। त्योभन्दा अगाडिसम्म म कसरी कुदिरहेको थिएँ, मैले असल मान्छे हुनको लागि मैले रुपियाँ पैसा कमाउनुपर्छ, मैले नाम कमाएर देखाउनुपर्छ, मैले दाम कमाएर देखाउनुपर्छ, मेरो वाइ वाइ हुनुपर्छ, मेरो नामको चर्चा हुनुपर्छ। हाउ क्यान आई बी फेमस? म आइडल के अरे यो नेपाल आइडल नेपाल ताराको यसमा पनि भिन्न गएको थिएँ कम्पिटिसन रिकग्नाइज क्या, एउटा पहिचान बनाउन चाहन्थेँ। परिचय र पहिचान दुईटा अलग कुरा हो नि है। परिचय जो तपाईँलाई नाम काटेर बोलाइन्छ, पहिचान जो तपाईँलाई वास्तविक रूपमा चिनिन्छ, द्याट्स मोस्ट इम्पोर्टेन्ट होइन। अनि जब यो वचन पढेँ त्यसको झसङ्ग भयो, ओहो एउटा व्यक्ति असल हुनुको लागि ऊबाट असल थोक छरिनु जरुरी हुन्छ। आमेन। कोही व्यक्ति असल बनिन चाहन्छ भने हि सुड स्प्रेड आउट द गुड थिङ्स। उसले आफ्नो जीवनमा, आफ्नो वरिपरि, आफ्नो एक्टिभिटिजमा, आफ्नो काम गर्ने ठाउँमा, आफ्नो जीवन जिउने क्रममा असल कुरा छर्न सक्नुपर्छ। त्यस पछाडि उसलाई असल भन्न सकिन्छ। मलाई असल भनिदेऊ, मलाई असल भनिदिउन् भनेर पनि कसले असल गर्न सक्दैन। म यो वचन यो जब अध्ययन गरेँ त्यस पछाडि आई क्राइड फर सो लङ, किनकि मलाई यसको लागि बल्ल मैले मेरो आफ्नो रिसलाई रेस्ट गर्ने ठाउँ पाएँ भन्ने लाग्यो। किनकि म संसारकै त्यो लहरलाई म दौडिरहेको थिएँ। आज तपाईँ हामीहरू पनि धेरैजना यही दौडमा दौडिरहेका छौँ होला, धेरैजना यो दौडमा दौडिराख्नु भएको छ। तपाईँलाई लागिरहेको छ मैले केही एचिभ गरेँ भने, मैले जीवनमा धन सम्पत्ति रुपियाँ पैसा नाम यो संसारमा कमाएँ भने आई विल बी अ गुड पर्सन एन्ड आई विल बी ह्याप्पी। तर परमेश्वरको वचनले तपाईँलाई क्लियरली भनिदिएको छ, यदि तपाईँ असल व्यक्ति बन्न चाहनुहुन्छ भने यु सुड गिभ आउट, तपाईँको आफ्नो जीवनबाट असल कुराहरू निस्केर आउनु पर्यो। आमेन। यदि तपाईँ आफ्नो जीवनबाट खराब कुराहरू छर्दै हुनुहुन्छ र अनि असल कुराको आशा गर्नुहुन्छ भने वी विल कल आवर सेल्फ स्टुपिड, राइट र? यदि म आफ्नो जीवनबाट गलत कुरा छर्दैछु आफ्नो समाजमा, आफ्नो वरिपरि, आफ्नो साथी सङ्गीहरू बिचमा, अनि आई एम एक्सपेक्टिङ आई वान्ट टु बी अ गुड पर्सन, द्याट इज कल्ड स्टुपिडनेस। तपाईँले आफ्नो जीवनमा कसरी हेर्दै हुनुहुन्छ? द्याट वाज माई टर्निङ पोइन्ट अफ माई लाइफ। यो चाहिँ मेरो जीवनको टर्निङ, यसले चाहिँ मेरो संसारप्रतिको धारणा, संसारप्रति मैले सोच्ने तरिका, मेरो जुन खालको एउटा विचार थियो, जुन खालको तरिकामा मैले मेरो जीवनलाई ढाल्न खोज्दै थिएँ, इट चेन्ज कम्प्लिटली इन अनदर ट्र्याक। यसले कम्प्लिटली अर्कोतिर मलाई लिएर गयो। म अर्को नजरमा असल व्यक्ति हुन र बन्नको लागि मैले अघि पनि भने, म यदि आफ्नो जीवनमा असल व्यक्ति हुन चाहन्छु भने I have to spread out a good things from my life. मेरो जीवनबाट चाहिँ एउटा राम्रो असल कुराहरू मैले छर्न जरुरी हुन्छ। यतिखेर म तपाईँलाई विचार गर्नुको लागि भन्दछु, आफूले आफूलाई विचार गर्नुहोस्। तपाईँ जहाँ बस्दै हुनुहुन्छ
त्यहाँ तपाईँले कस्तो कुराहरू छर्दै हुनुहुन्छ? टु लिभ अ क्रिस्चियन लाइफ इन अ चर्च इज भेरी गुड, भेरी इजी. एउटा क्रिस्चियन लाइफ चर्चमा आएर जिउनको निम्ति आउन, प्रार्थना गर्न, भजन गाउन अनि वचन सुन्न र फर्किन इज भेरी इजी. तर तपाईँको वास्तविक क्रिस्चियन जीवन चाहिँ त्यहाँ हो जहाँ तपाईँ संसारको व्यक्तिहरूसँग जीवन बिताउनुहुन्छ, जहाँ तपाईँको साथीहरूसँग तपाईँ काम गर्नुहुन्छ, जब तपाईँको रुममेट्सहरूसँग तपाईँ रुम सेयर गर्नुहुन्छ. देयर यु सुड सो युर एक्चुअल क्रिस्चियन लाइफ, तपाईँको वास्तविक जीवन, क्रिस्चियन जीवन चाहिँ त्यहाँनिर देखिनुपर्छ. यदि तपाईँमा चर्चमा आउँदाखेरि इज भेरी नाइस क्रिस्चियन, तर साथीले हेर्दै गर्दा तपाईँले के भनिरहेको छ तपाईँलाई विचार गर्नुहोस्. के तपाईँको जीवनबाट तपाईँको साथीहरूले, तपाईँको रुममेटले, तपाईँको काम गर्ने तपाईँको म्यानेजरले, तपाईँको कलिग्सले क्रिस्चियन देखिरहेको छ? तपाईँको जीवनमा क्रिस्चियनिटीलाई देखिरहेको छ? द्याट्स द क्वेसन तपाईँहरूको लागि. आफूले आफूलाई विचार गर्नुहोस् र यदि वास्तवमा तपाईँ क्रिस्चियन लाइफ जिउन चाहनुहुन्छ भने त्यो ठाउँ चाहिँ तपाईँले देखाउन सक्ने ठाउँ. यस, आई एम क्रिस्चियन एन्ड दिस इज माई लाइफ. त्यसैले हाम्रो जीवनलाई पाँचौँ सुसमाचार भन्नुको कारण पनि यही नै हो. बाइबलमा चारवटा सुसमाचारको पत्रहरू छन्, बुकहरू छन् र पाँचौँ चाहिँ हाम्रो जीवन. यदि तपाईँले सही मानेमा आफ्नो जीवनलाई क्रिस्चियन जीवनमा जिउन सक्नुहुन्छ भने तपाईँको जीवनमा तपाईँले के लगाउनुहुन्छ, के पहिरिनुहुन्छ, इट डजन्ट म्याटर. राम्रो पहिरनले आकर्षित गर्ला तर असल व्यक्ति चाहिँ बनाउँदैन. राम्रो पहिरनले, तपाईँले लगाएको राम्रो पहिरनले एकदम टिकटक बनेर आउनुभएको छ भने इट क्यान अट्र्याक्ट, तपाईँ अरू मान्छेलाई अट्र्याक्ट गर्न सक्नुहुन्छ. बट इट डजन्ट मिन द्याट तपाईँ गुड पर्सन बन्न सक्नुहुन्छ, राइट? किनकि मान्छेको वास्तविक सुन्दरता चाहिँ उसको अनुहारमा हुने, बाहिरी आवरण र आकृतिमा हुँदैन. उसको वास्तविक सुन्दरता चाहिँ उसको हृदयमा हुन्छ. It flows of your life, from your life. It should flow from your life. तपाईँको जीवनबाट त्यो सुन्दरता बगेर निस्कन जरुरी छ. दिस इज द च्यालेन्ज है. आजको क्रिस्चियनहरूमा स्पेसली अबुधाबी अनि एनआरएनसी मण्डलीमा भएको हामी विश्वासीहरूको लागि सबभन्दा ठुलो च्यालेन्ज चाहिँ यो हो कि हामी वास्तवमै एउटा असल क्रिस्चियन जीवन जिउँदैछौँ. हामी संसारको मात्र धनी, संसारमा मात्र धनी भएर हुँदैन, हामी परमेश्वरमा धनी हुन सक्नुपर्छ. आमेन. हामी परमेश्वरमा धनी हुन सक्नुपर्छ. पहिलो तिमोथी 6 वचन यो भन्छ, सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो. एउटा सन्तुष्टिसहितको ईश्वरीयपना जुन हाम्रो जीवनमा हुन्छ नि, द्याट इज आवर बिग अचिभमेन्ट इन लाइफ. एउटा सन्तुष्ट भएर एउटा ईश्वरीयपनले भरिएको जीवन यदि हामी जिउन सक्छौँ भने त्यो चाहिँ हाम्रो जीवनको लागि सबभन्दा ठुलो प्राप्ति हो. पहिलो तिमोथी 6:6 हामीले यो कुरा भन्छ. अर्को कुरा, जब मैले यो मलाई परमेश्वरले यो वचनको प्रकाश दिनुभयो, जब परमेश्वरको वचन यो वचनबाट चाहिँ परमेश्वरले मलाई सिकाउन लाग्नु भयो, तब मैले यो बाइबललाई चाहिँ असल कुराले भरिएको एउटा महासागरको रूपमा पाएँ. यो बाइबल, परमेश्वरको वचन चाहिँ असल असल कुराहरूले भरिएको, हिरा मोती अनि विभिन्न किसिमका अनमोल रत्नहरूले भरिएको एउटा महासागरको रूपमा पाएँ. हामी मोती खोज्नको लागि महासागरमा जान्छौँ होइन, तर हाम्रो जीवनको लागि चाहिने असल असल कुराहरूले भरिएको महासागर चाहिँ मैले बाइबललाई पाएँ. अनि यदि तपाईँहरू आफ्नो जीवनलाई असल बनाउन चाहनुहुन्छ भने यो महासागरबाट, यहाँ अथाह अनमोल मोतीहरू छन् यो महासागरबाट, त्यो असल थोकहरू आफूले लिनुहोस्, आफ्नो जीवनमा भर्नुहोस्, आफ्नो जीवनलाई सजाउनुहोस्, आफ्नो जीवनलाई डेकोरेट गरेर एकदमै सुन्दर बनाउनुहोस्. जब तपाईँ भरिनुहुन्छ नि असल कुराले, तपाईँ जब तपाईँको जीवन भरिन्छ नि, त्यस पछाडि तपाईँको जीवनबाट त्यो असल कुराहरू आफ्नो वरिपरि, आफ्नो समाजमा, आफ्नो गाउँमा, तपाईँ जहाँ बस्नुहुन्छ त्यो ठाउँमा छरिनेछ. जब तपाईँको जीवनबाट यो असल कुराहरू छरिएर जान्छ नि, त्यस पछाडि तपाईँले भन्नु पर्दैन मलाई असल भनिदेऊ भने, त्यो मान्छे त तपाईँलाई भनिन्छ यस, दिस इज द गुड पर्सन, यस यो मान्छे चाहिँ असल मान्छे. आमेन.
मत्ती 15 को 10 र 11 मा पढ्नु पर्दैन म सारांशमा तपाईलाई भन्दिन्छु प्रभुले येशु ख्रीष्टले बोलाउनु हुन्छ मानिसहरूलाई आफ्नो हकमा बोलाउनु भयो उहाँले भन्नुभयो सुन र बुझ जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन तर जे मुखबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्दछ जे हामीले खान्छौँ त्यो कुरा हाम्रो मुखभित्र जे पस्दछ त्यसले होइन तर हाम्रो मुखबाट के बाहिर निस्कन्छ त्यो कुराले गर्दाखेरि चाहिँ हाम्रो जीवन अथवा हामी असल या खराब भन्ने कुराको तय हुन्छ यो हामीले रेगुलर सुन्दै आएको वचन हो मान्छेले राम्रो बोल्यो भने ओहो यो त कति राम्रो बोल्ने कति पवित्र बोली भएको मान्छेहरू छ भनेर भन्छ तर त्यही मान्छेले फोरी बोल्नुहोस् त छि कस्तो फोरी रहेछ होइन हामी अटोमेटिक रिएक्सन आउँछ नि त्यसप्रति होइन तपाईँको जीवनमा तपाईँले बोलेको बोली तपाईँले लगाएको सपोज तपाईँले एउटा फोहोर कपडा लगाउनु भयो भने त्यो फोहोर कपडाले चाहिँ तपाईँ एकजना व्यक्तिलाई मात्रै फोहोर बनाउँछ तर जब तपाईँले फोहोर बोली बोल्नुहुन्छ नि त्यसले तपाईँ तपाईँको घर तपाईँको परिवार तपाईँको समाज सबैलाई फोहोर बनाउँछ है त्यो चाहिँ मुखबाट निस्किने कुरा हो हामीले के पहिर्यौँ फोहोरै पहिर्यौँलाई चोके सायद गरिब होला छैन होला उसँग सायद अब सफा गर्ने पनि समय पाएन होला क्यान अन्डरस्ट्यान्ड तर जब तपाईँको मुखबाट तपाईँको जीवनबाट चाहिँ फोहोर बोली र फोहोर व्यवहार निस्किन्छ नि यसले चाहिँ तपाईँको वरिपरि भएका सबै कुरालाई डिस्ट्रोय गर्न सक्छ त्यसैले हाम्रो जीवनबाट के निस्किन्छ हामी हाम्रो व्यवहारबाट कस्तो कुराहरू निस्किँदैछ त्यो कुराले चाहिँ हामीलाई हामी कस्तो हौँ भन्ने कुरा तय गर्छ र अर्को कुरा हामीले बुझ्नुपर्ने अर्को कुरा के हो भने हाम्रो जीवनमा चाहिँ हाम्रो चित्र भन्दा पनि हाम्रो चरित्र चाहिँ महत्त्वपूर्ण कुरा हो हामी कतिजना हुनुहुन्छ हाम्रो चित्र डजन्ट म्याटर जस्तो चाहिँ के हो म काले हुँ गोरी हुँ तपाईँ काली हुनुहोस् गोरी हुनुहोस् काले हुनुहोस् गोरी हुनुहोस् होचो हुनुहोस् पुट्टो हुनुहोस् इट डजन्ट म्याटर यसले केही फरक पार्दैन द्याट जस्ट सेम पिक्चर त्यो चित्र मात्र इमेज मात्रै हो तर तपाईँको चरित्र कस्तो छ इट डजन्ट म्याटर यसले चाहिँ तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका खेल्छ अनि त्यो क्यारेक्टरलाई डिसाइड गर्ने चाहिँ तपाईँको हाम्रो हृदयले हो अघि पनि मैले भने माथिबाट हामीले भने यदि हाम्रो जीवन अथवा हाम्रो हृदय चाहिँ असल कुराहरूले असल थोकहरूले भरिएको छ भने त्यो हृदयले असल थोक बाहिर पठाउँछ होइन जब तपाईँले आफ्नो जीवनमा चाहिँ नराम्रो नराम्रो कुरा आफ्नो हृदयमा कैद गरेर राख्नु भएको छ होइन चिन्ता फिक्री रिस डाह ईर्ष्या यी विभिन्न किसिमको कुराहरूलाई चाहिँ एकदमै मेरो सम्पत्ति हो भनेर हृदयभित्रमा कुना गरेर राख्नु भएको छ अनि तपाईँको आफ्नो जीवनबाट बाहिर अनि असल कुरा कसरी आउन सक्छ हाम्रो जीवनबाट कसरी आउन सक्छ हामी कल्पना गर्न सक्छौँ कोही व्यक्तिले मामाले मामाहरूकोमा के अरे काकाती भन्छ है कोही व्यक्तिले मामाले आँप रोपेर कागत फलाउनु भएको होला अवश्य होइन नि मामाले कागत पनि रोप्नु भयो अनि कागत फलेर आए नि होइन र अनि हाम्रो जीवनमा एक्चुली आफूले आफूले निहालेर हेर हाम्रो जीवन कस्तो छ म तपाईँ भन्नुहोस् भन्दैन इट्स नट राइट प्लेस होइन तपाईँ आफूले आफूले परमेश्वरसँग भन्न सक्नुहुन्छ हामीलाई भन्न जरुरी छैन उसको मानिसले कस्तो लगाउँछ कस्तो पहिरन्छ कस्तो के गर्छ इट डजन्ट म्याटर तर उसले कस्तो बोल्छ कस्तो बोली व्यवहार गर्छ र कसरी अरूलाई ट्रिट गर्छ यी कुराहरूले चाहिँ एकदमै म्याटर गर्छ किनकि अघि पनि मैले भने मानिसको वास्तविक सुन्दरता चाहिँ उसको अनुहारमा होइन उसको हृदयमा हुन्छ अनि हामीहरू चाहिँ प्रभु यीशु जब हामीले ग्रहण गऱ्यौँ ग्रहण गरेको समयमा नै हामी चाहिँ प्रभु यीशु ख्रीष्टको त्यो रगतले सेन्टिफाइड पवित्रकरण गरिएको हामीलाई पवित्र बनाइएको हामी फ्रेस एउटा नयाँ जन्म दिएको मानिसहरू हो अनि जब हामी
हितोपदेशको पुस्तकमा हेर्छौँ भने पनि हितोपदेश 7:23 जब हामी हेर्छौँ भने त्यहाँ पनि परमेश्वरको वचनले हामीलाई यही कुरा भन्छ, सबै कुराभन्दा बढी चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख, किनकि त्यो चाहिँ सारा जीवनको मूल हो। हाम्रो हृदय चाहिँ हाम्रो जीवनको मूल हो। जुन दिन हाम्रो हृदय बन्द हुन्छ, लाइफ फिनिस, होइन र सक्यो, जीवन त छैन, हामी अस्तित्वमा हुँदैन, हामीलाई थियो अरे भन्छ, अगाडि लेट राखिन्छ, होइन। जब यो हृदय स्टप भयो नि, त्यस पछाडि हाम्रो नाम अगाडि के जोडिन्छ, लेट, बितिसक्यो भन्ने कुरा, होइन। अनि यो चाहिँ सारा जीवनको सब यही हृदयले चाहिँ हाम्रो जीवनमा हाम्रो चरित्र निर्माण गर्ने काम गर्छ। जहिले पनि आफ्नो हृदयलाई तपाईँले असल कुराहरूले भर्नुभएको छ भने र त्यो हृदयलाई खराब कुराहरूबाट तपाईँले सुरक्षित राख्नुभएको छ भने तपाईँ एउटा असल चरित्र भएको व्यक्तिको रूपमा स्थापित गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो हृदयमा चाहिँ खराब कुराहरू राख्नुभएको छ भने कहिले पनि तपाईँको जीवनमा असल कुराहरू बाहिर आउन सक्दैन। अनि तपाईँ आफूले आफूलाई विचार गर्नुहोस्, आज तपाईँहरूको आफ्नो समय तपाईँले कसरी व्यतीत गर्दै हुनुहुन्छ? तपाईँले आफूमा इनपुट भन्छ नि, आफूभित्र लगाउने, आफूभित्र ती कुराहरू लगाउने, ज्ञानका कुरा भयो, होइन, विभिन्न बुद्धिका कुराहरू भयो, विभिन्न सूचना इन्फर्मेसनको कुराहरू भयो, यी हरेक कुराहरू कस्तो किसिमको इन्फर्मेसन चाहिँ तपाईँले आफ्नो जीवनमा भर्दै हुनुहुन्छ, आफ्नो हृदयमा भर्दै हुनुहुन्छ? आज त हात हातमा छ, फेसबुक, ट्विटर, वाट्सएप, के इन्स्टाग्राम, के छ अझैहरू, होइन, नयाँ नयाँ टेक्नोलोजी। तपाईँको साथ एक साइडमा बाइबल छ, अर्को साइडमा मोबाइल छ, तपाईँको समय कहाँनिर बढी व्यतीत भइरहेको छ? र ठिकै छ, डिभाइस ओके, मोबाइल हामीलाई यो अपवित्र हो भन्न सक्दैन, मोबाइल इज नट, होइन, त्यो अपवित्र होइन, तर बाइबल जस्तो पवित्र र होली पनि होइन, है। तपाईँले आफ्नो आफूले आफैलाई इनपुट दिँदै गर्दा, आफ्नो हृदयमा केही कुराहरू भर्दै गर्दा कुन चाहिँ माध्यम छान्दै हुनुहुन्छ, त्यो माध्यमबाट पनि अब बाइबलबाट त हामी खराब कुराहरू हामी कल्पना गर्न सक्दैनौँ, तर ती संसारको अन्य माध्यमहरूबाट कस्तो कुराहरू चाहिँ तपाईँ आफ्नो जीवनमा स्टोर गर्दै हुनुहुन्छ, आफ्नो हृदयमा स्टोर गर्दै हुनुहुन्छ? विचार गर्नुहोस् आफूले आफूले, किनकि यो चाहिँ हाम्रो जीवनको सबभन्दा ठुलो चुनौती, अझ यो जेनेरेसन एन्ड आफ्टर द्याट नेक्स्ट जेनेरेसनमा हामीले चुनौती सामना गर्नुपर्ने चुनौती चाहिँ अझै धेरै छ। अनि हाम्रो जीवनमा हाम्रो इनपुटहरू के भइरहेका छन्? परमेश्वरको वचन हाम्रो जीवनमा हामीले आफ्नो हृदयमा कैद गर्दैछौँ। परमेश्वरको फेरि मैले भने, परमेश्वरको वचन चाहिँ असल मोतीहरूले भनेको भरिएको महासागर हो। त्यहाँ चाहिँ तपाईँ जति चाहे तपाईँ गहिराईमा जान सक्नुहुन्छ र त्यहाँबाट असल थोकहरू तपाईँले टिपेर आफूले सङ्कलन गर्न सक्नुहुन्छ, आफ्नो हृदयको भण्डारमा तपाईँले भण्डारण गर्न सक्नुहुन्छ र अरूलाई पनि त्यसरी नै पार्न सक्नुहुन्छ। तर अहिलेको जमाना अचम्म चाहिँ कस्तो आएको छ भने, मान्छेले आफ्नो जीवनमा आफ्नो लागि भर्दैन है, बाइबलको वचन भर्यो भने अरूको लागि भरिदिइरहेको हुन्छ ताकि अरूलाई सिकाउन सकोस् भनेर, है। धेरैजनामा यो खालको पनि हुन्छ, तर द्याट्स नट गुड। म चाहिँ सिम्पली के भन्न सक्छु भने, भन्ने गर्छु भने, जब तपाईँले कुनै कुरा सिकाउँदै हुनुहुन्छ भने तपाईँ आफूले आफ्नो जीवनमा पहिले त्यो लागू गरेको हुनुपर्छ। जब तपाईँले आफ्नो जीवनमा परमेश्वरको वचनलाई लागू गरेर त्यसबाट तपाईँले सक्सेस पाउनुहुन्छ नि, रिजल्ट पाउनुहुन्छ नि, आफ्टर द्याट, आफ्टर टेस्ट, तपाईँले अरूलाई सिकाउनुको लागि तपाईँ एबल हुनुहुन्छ। तर आज यहाँ धेरैजना हामी यस्ता छौँ कि हामीलाई सबै कुरा थाहा छ, हामीलाई भन्न लाग्यो भने हामी 4-5 घन्टा पनि लेक्चर दिन सक्छौँ, तर त्यही कुरा चाहिँ हाम्रो जीवनमा चाहिँ मिसिङ भइरहेको हुन्छ। बी केयरफुल, होसियार रहनुहोस्। त्यसरी टिचिङ गर्ने व्यक्तिहरूको न्याय छ चाहिँ डर लाग्दो छ। यो मैले भनेको होइन, परमेश्वरको वचनले भनेको कुरा हो, चाहिँ म होइन यो भन्ने चाहिँ, होइन। त्यही भएर आफ्नो जीवनमा तपाईँले कस्तो कुराहरू चाहिँ भर्दै हुनुहुन्छ, सकारात्मक कुरा कि नकारात्मक कुरा, श्लील कुरा कि अश्लील कुरा, कस्तो कुराले आफ्नो जीवनमा तपाईँले भर्दै हुनुहुन्छ? म अस्ति एकजनासँग हाम्रो साथीसँग कुरा पनि गर्दै थिएँ, सायद अब फेसबुक मैले डिलिट गर्नुपर्छ होला भनेर, किनकि तपाईँले जब फेसबुक खोल्नुहुन्छ नि, 90%
90% negative news or matter. Right? Vishal Manu was saying. जब तपाईले फेसबुक खोल्नुहुन्छ 90% नेगेटिभ हुन्छ एक्सेप्ट हाम्रो क्रिश्चियनहरुमा हामी फ्रेन्डशिप छ उहाँले शेयर गर्नु भएको भजन र वचन भन्दा बाहेक बाँकी सबै नेगेटिभ मात्र हुन्छ त्यसले यो गरेन त्यसले त्यो गरेन त्यसले त्यो गरेन त्यस्तो सोर्सबाट जब हामीले हाम्रो दिमागलाई भर्दैछ हाम्रो हृदयलाई भर्दैछ भने अनि हामीबाट के निस्किन्छ ओभियसली नेगेटिभ राइट नाउ दिस इज द टाइम यो चाहिँ अब समय तपाईले अब राइट सोर्सलाई सुन्नु पर्छ And the right source is your permission to watch. Amen? To your permission to watch. There is no other way. I'm your bonus of mine. To can be, how to realize it. Permission to watch on what's on our name. Asana Sakurai. Bonus of Monsa. Job of my Afno, read it also Kurahali Bonsa. But this बाट तपाईँले अघि पनि मैले भने कि तपाईँले नजानिँदो तरिकाले तपाईँको जीवनबाट चाहिँ असल कुराहरू असलपनाहरू चाहिँ छरिँदै जान्छ छरिँदै जान्छ त्यही भएर परमेश्वरको वचनले हामीलाई आज्ञा गरेको छ भनेको छ हामीलाई प्रभु येशु ख्रीष्टले आफैले इङ्गित गर्नुभएको छ भनौँ न होइन हामीलाई थाहा गराउनु भएको छ तिमीहरू चाहिँ संसारको लागि नुन र ज्योति हो संसारको लागि नुन र ज्योति हो जहाँ हामी हुन्छौँ नि कुनै खराबी कुराहरूले बास गर्नुहुन्न जहाँ हामी हुन्छौँ नि कुनै कुरा सगिएको हुनुहुन्न जब हामी जुन ठाउँमा हुन्छौँ नि दे सुड गेट अ टेस्ट इन लाइफ उनीहरूको जीवनमा चाहिँ उनीहरूले स्वाद पाउनु पर्छ क्या वास्तविक जीवन भन्ने चाहिँ यस्तो रहेछ है होइन वास्तवमा जीवन चाहिँ यसरी जिउनु पर्ने रहेछ है भन्ने कुरा चाहिँ उनीहरूले हाम्रो जीवनलाई हेरेर सिक्नुपर्छ के आज हाम्रो जीवन यस्तो छ आफूले आफूलाई एक्चुली विचार गर्नुहोस् आफूले आफूलाई एक्चुली विचार गर्नुहोस् म कहाँ छु परमेश्वरको वचनले मलाई यो भन्दैछ म कहाँ छु म कुन ट्र्याकमा हिँड्दैछु कुन चाहिँ लयमा मैले मेरो स्टेप्सहरू चाल्दैछु अनि म तपाईँलाई यही कुरा सजेस्ट गर्न चाहन्छु वेयर एभर इन द लाइफ तपाईँ जीवनको जुनै पनि ठाउँमा हुनुहोस् जस्तोसुकै सिचुएसनमा हुनुहोस् जब तपाईँ आफ्नो जीवनमा कुनै पनि कदम चाल्नुहुन्छ भने जस्ट कम्पेयर with the word of God. परमेश्वरको वचनसँग त्यसलाई तुलना गर्नुहोस् कि यो राइट छ कि रङ छ जब तपाईँ जीवनमा कन्फ्युजनको अवस्थामा आउनुहुन्छ जब तपाईँले केही कुरा अगाडि गर्न लाग्नु भएको छ संसारको नजरले हेर्दै गर्दा इट क्यान बी बेनिफिसियल होइन राम्रो देखिन सक्छ तर के परमेश्वरको वचन अनुसार त्यो राम्रो छ असल छ चेक गर्नुहोस् एक्चुअली जाँच्नुहोस् म तपाईँलाई अन्तिममा मैले एकदम छोटो मात्रै समय लिएको छु मैले मेरो वचनहरूमा अब सक्न लागेँ अन्तिममा म यही कुरा भन्छु हामी चाहिँ पवित्र बलिएको जातिहरू हो हाम्रो जीवनमा जुन दिन हामीले प्रभु येशु ख्रीष्टलाई मेरो व्यक्तिगत मुक्तिदाता भनेर हामीले ग्रहण गऱ्यौँ एट द सेम टाइम सेम डे हामीले हाम्रो सबै पापहरूबाट हामीले छुटकारा पाएका छौँ मुक्ति पाएका छौँ हामी धोइएका छौँ र त्यो धोइएको तपाईँको जीवनमा तपाईँको त्यो हृदय जुन पापहरूबाट निष्पाप भएको छ त्यो निष्पाप भएको हृदयमा तपाईँले आज कस्तो कुरा भर्दै हुनुहुन्छ प्लिज तपाईँ आफूले आफ्नै जीवनमा असल कुराहरू भर्नुहोस् लुका 11:24-26 परमेश्वरले बडो गजबको एउटा दृष्टान्तमा भन्नुहुन्छ जब एउटा भूत आत्मा एउटा मानिसबाट निस्केर जान्छ नि त्यसले चाहिँ ओभानो भूमिहरू खोज्दै खोज्दै डुल्दै डुल्दै उसलाई सुइटेबल हुने खालको ठाउँहरू खोज्दै खोज्दै जान्छ अनि कहीँ पाउँदैन अन्तिममा फेरि त्यही व्यक्ति घरमा आएर आउँछ त्यही व्यक्ति आउँछ र हेर्छ यसो हेर्दाखेरि सफा देख्छ चट्ट आहा कति सफा जब हामी परमेश्वरको त्यो रगतले पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टको जब रगतले हामी धोइन्छौँ नि तब हामी त्यस्तै सफा त्यस्तै क्लिन हुन्छ र त्यो भूतात्माले त्यहाँ केही नदेखेपछि के गर्छ आफू जस्तै अरू सातवटा भूतात्मा लिएर आउँछ र त्यहाँ बस्छ अनि त्यो व्यक्तिको अवस्था चाहिँ पहिलेको भन्दा अझ खराब हुन्छ यो म भइरहेको छैन प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ अनि हामी आज येशू ख्रीष्टको पवित्र रगतले धोएर पवित्र भएको मानिसहरूले आफ्नो हृदय जब हामी हृदयका सबै पाप अधर्मबाट हामी क्लिन भएका छौँ त्यो ठाउँ